नमस्कार आदरणीय दर्शकबिन, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पुष 27 पृथ्वीनारायण शाहको जन्मजयन्तीको दिन पनि आज हामी उहाँलाई सम्झँदै यो कार्यक्रम सुरु गर्छौँ। मुलुक यति बेला एउटा अप्ठ्यारो अवस्थामा छ। हामीले संविधान सभाको दोस्रो निर्वाचन गरेका छौँ, तर अझै पनि निकासका सम्भावनाहरू देखिएका छैनन्। नेताहरूको आचरण प्रवृत्तिमा फरक पनि देखिएको छैन। यो सन्दर्भमा यो संविधान सभाले निकास देला कि नदेला, राष्ट्रको हामी जुन स्वरूपको कल्पना गरिरहेका छौँ, विगत लामो समयदेखि 250 वर्षदेखि नेपालको जुन एउटा भूखण्ड छ त्यो कायम रहला कि नरहला, हाम्रो आफ्नो स्वाभिमान बस्ला कि नबस्ला, यी थुप्रै विषयहरू छन् नयाँ संविधान निर्माणका सन्दर्भसँग जोडिएका प्रश्नहरू। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल सरकारका एकजना पूर्व सचिव प्रशासनविद डाक्टर द्वारिकानाथ ढुङ्गेल। डाक्टर, कार्यक्रम स्वागत छ। नमस्कार, धन्यवाद। आज पृथ्वीनारायण शाहलाई सम्झौँ है सबभन्दा पहिला। त्यो त स्वाभाविक हो। कसरी सम्झनुहुन्छ? म त्यस बखतको साना साना राज्यमा विभाजित देशहरूलाई एकीकरणको अभियान सुरु गरी आज तपाईँ मलाई नेपाली भनेर चिनाउनमा उहाँ र उहाँसँग लागेका सबैको प्रयासबाट आज हामी नेपाली भनेर चिनिएका छौँ। त्यसकारणले मेरो विचारमा उहाँलाई म त राष्ट्रिय एकताका प्रतीककै रूपमा लिन्छु। उहाँप्रति हार्दिक आजको उहाँको जन्मदिनमा उहाँलाई सम्झन्छु र म चाहन्छु कि मेरा पछिका पुस्ताहरूले पनि उहाँलाई सम्झिरहन्, उहाँका देनलाई सम्झिरहन्, उहाँका दिव्य उपदेशलाई सम्झिरहौँ। हामीले हाम्रो राज्य सञ्चालनको लागि उहाँका दिव्य उपदेश हिजो जति महत्त्व थिए, जति त्यसको महत्त्व थियो, आज पनि देख्छु, भोलि पनि देख्छु। तर मलाई दुःख लाग्छ जसले आज तपाईँ मलाई नेपाली भनेर चिनाए तिनलाई उपेक्षा गरिरहेका छन्। तिनलाई पनि सद्बुद्धि आओस्, राष्ट्रिय एकताका प्रतीकको हिजो जसरी हामी मनाउँथ्यौँ त्यसरी नै उहाँको जन्मदिन मनाउन पाऊँ। जस्तो पृथ्वीनारायण शाहको कुरा गर्दाखेरि हामीले दुई तीनवटा पक्षलाई, एउटा परराष्ट्र नीतिका सन्दर्भ, एउटा आफ्नो घरेलु उद्योग धन्दा कल कारखाना व्यवसायको सन्दर्भ र अर्को चाहिँ यो नेपालको एकीकरण निर्माण मैले जुन अवस्थामा गरेँ त्यो मेरो एउटा मात्रै चाहना या मेरो मात्रै योगदानले थिएन, यो सबैको साझा फुलबारी हो भन्ने जुन कुरा उहाँले भनेर छोडेर जानुभयो, आजको दिनमा त्यो सन्दर्भलाई हामीले कसरी? ती हरेक समय र परिस्थितिको आधारमा त्यसलाई हेर्नुपर्छ। उहाँले त्यस बखतमा प्रतिपादन भनेर जानुभएको परराष्ट्रसँग सम्बन्धित कुरा अहिले पनि त्यत्तिकै सान्दर्भिक देखिएला। हामी जुन दुई देशका दुईटा ठुला मुलुकहरूको बिचमा बसेका छौँ र हामीले हाम्रो अस्तित्वको लागि उहाँले भनेका कुरालाई हामीले स्मरण गर्नै पर्छ। तर आजको विश्व पृथ्वीनारायण शाहको बेलाको विश्व जस्तो छैन। संसार सानो भइसकेको छ। त्यसकारणले हामीले आफूलाई दुईटा राष्ट्रहरूको बिचको बसेको देशको रूपमा नभइकन अन्तर्राष्ट्रिय जगतबाट पनि हेर्नुपर्ने हुन्छ। तर मुलुकको राष्ट्रियताको दृष्टिकोणले भने दुईटा मुलुकहरूसँग हामीले जसरी सम्बन्ध कायम गर्नुपर्ने हो त्यो कुरा उहाँले जसरी भनेर जानुभयो त्यो कुरालाई मलाई लाग्छ अहिले पनि महत्त्व म देखिरहेको छु। रह्यो घरेलु उद्योगको कुरा, निश्चित रूपमा देशको विकासको लागि आफ्नै उद्योग धन्दा लाई हामीले विकास गर्नुपर्छ। तर त्यति भनेर मात्रै पनि आज पुग्दैन। आज त हामीले हाम्रा उद्योग धन्दाहरूलाई पनि विकास गर्नुपर्छ र अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी पनि हुन सक्नुपर्ने हुन्छ। केही कुरा हामी भन्छ नि हामीसँग भएको क्षमताको
को आधारमा भन्दा बाहिरबाट ल्याउनु पर्ने पनि केही हुन्छ भने हामीले आफूसँग भएका र आफूले जसमा विशेषता हासिल गर्न सकिन्छ त्यसमा जोड दिनु राम्रो हुन्छ। त्यसकारणले घरेलु उद्योगको हकमा ठिकै हो त्यो बखतको परिवेशमा, तर अहिलेको परिवेशमा चाहिँ नि राष्ट्रिय उद्योग धन्दाको साथसाथै हामीले अन्तर्राष्ट्रिय रूपमा पनि आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। ती भनाइहरूमा जति चुनौतीहरू देखिन्छन् त्यतिकै सम्भावनाहरू पनि छन् होइन? हामीले त्यो खोतल्न सक्यौँ कि सकेनौँ भन्ने चाहिँ आजको मुख्य प्रश्न हुनसक्छ। सम्भावना त निश्चित रूपमा छ, निश्चित रूपमा छ। हिजो एउटा किसिमको सम्भावना थियो भने आज नयाँ किसिमका सम्भावनाहरू देखा पर्दछन्। तिनलाई हामीले पत्ता लगाउँदै जाने हो र त्यो पत्ता लगाउँदै गइसकेपछि त्यसमा भन्छ नि अङ्ग्रेजी, मैले अङ्ग्रेजी शब्द प्रयोग गर्न अघिदेखि चाहिरहेको थिइनँ, कम्पेरिटिभ एडभान्टेज भन्छन् अर्थशास्त्रीहरूले, जसमा हाम्रो कम्पेरिटिभ एडभान्टेज छ त्यसलाई हामीले त्यसतर्फ हाम्रो ध्यान जानुपर्ने हुन्छ। जसमा हामीले कम्पेरिटिभ एडभान्टेज भन्दा जसलाई हामीले बाहिरबाट ल्याएर पनि सस्तो हुनसक्छ भने त्यसलाई बाहिरबाट ल्याउने होइन, जसमा हाम्रो कम्पेरिटिभ एडभान्टेज छ, जसले देशलाई फाइदा पुर्याउन सक्छ, देशले अर्थतन्त्रलाई सहयोग पुर्याउन सक्छ, त्यस्ता कुराहरूमा हामीले जोड दिनुपर्छ। अब आजको राजनीतिलाई चाहिँ यो सन्दर्भलाई जोडेर तपाईँले तेस्रो प्रश्न अर्को के गर्नुभएको थियो हामीले छोड्यौँ। पहिलो त तपाईँले परराष्ट्र नीतिको बारेमा कुरा गर्नुभयो, दोस्रो तपाईँले घरेलु उद्योगको बारेमा गर्नुभएको थियो, तेस्रो कुरा के राख्नु भएको थियो? मतलब त्यो सन्दर्भमा चाहिँ हामीले हाम्रो घरेलु जुन राजनीति छ त्यो सन्दर्भमा मैले उल्लेख गरेको थिएँ, खास गरिकन भ्रष्टाचारका सन्दर्भमा उहाँले दिएका कुराहरूका विषयलाई, घुस लिने र दिनेको सन्दर्भमा। किन आज हामी जुन मारमा परिरहेछौँ, आज त्यही विचार लिएर भारतको नयाँ दिल्लीमा एउटा पार्टी उदय भइरहेछ, तर हामी कहाँ हरायौँ? यही प्रश्न मैले तपाईँलाई गरेँ भने तपाईँ के जवाब दिनुहुन्छ? मलाई यो देशको, म एउटा तपाईँ र म एउटा देशको यो देशका नागरिक हौँ। हामी हाम्रो शिरलाई ठाडो गरेर उभिन चाहन्छु। म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ। म नेपाली हुँ, मेरो नेपालप्रतिको गौरवलाई उच्चा गर्ने भनेका कुराहरू त्यो भित्र जसरी खेलहरू खेलिन्छन् भन्नुहोस् न, विभिन्न खेलहरू, त्यो चाहे राजनीतिक खेल होस्, चाहे त्यो प्रशासनिक खेल होस्, जुन किसिमका कुराहरू हुन्छन् त्यसले हाम्रो शिरलाई उच्चा पार्ने कि त्यो शिरलाई निहुराउने भन्ने कुरा हुन्छ। त्यो दृष्टिकोणबाट जब जब मुलुकमा परिवर्तन हुँदै गए त्यसले मुलुकमा नयाँ नयाँ आशाका किरणहरू नल्याएको होइन। तर अहिले हिजोका कुरा, हिजो खराब थियो त्यस कारणले आज तिमीहरू त्यो व्यवस्थामा काम गर्नेहरू र तिमीहरूले के राम्रो गरेका थियौ र आज हामीले काम गरेमा आलोचना गर्छौ भन्ने म माथि आलोचना हुन सक्छ। तर म यो देशको एउटा नागरिक हुँ, तपाईँ पनि यो देशको एउटा नागरिक हो र तपाईँले पनि समयको अन्तरालमा आएको परिवर्तन अनुसार नयाँ अनुभूति गर्न तपाईँले पनि पाउनुपर्छ, मैले पनि पाउनुपर्छ। अर्थात् हिजो खराब थियो भनेर भोलिको राम्रो कुराको सपना देख्न नपाउने भन्ने त प्रश्नै आउँदैन। तर प्रश्न यहाँ के उठिरहेछ भने जुन मैले त अहिले यसो हेर्दै जाँदा घटनाक्रमलाई हेर्दै जाँदा जुनसुकै जोगी आए पनि कन्फर्टै पर्यो देशलाई भने जस्तो लाग्यो। त्यस कारणले जस्तो उदाहरणको लागि तपाईँ भन्नुहुन्छ भने धेरै पछिल्तिर नजाउँ, 62-63को आन्दोलनले देशमा 10 वर्षसम्म जङ्गलमा बसेर दुःख पाएर यो देशको मुखलाई नै परिवर्तन गरिदिन्छु भनेर हामी देशको आर्थिक सामाजिक क्रान्ति गरेर पुरा रूपान्तरण गरिदिन्छौँ, देशलाई समृद्धितर्फ लगिदिन्छौँ, खेलो पारिदिन्छौँ भनेर 10 वर्ष जङ्गलमा बस्नेहरू आउनुभयो। उहाँले के गर्नुभयो? केवल र नेपाली जनताले पहिलो संविधान सभाको लागि पनि उहाँ चुनावमा गएकै हो। 2 वर्षको लागि गएको संविधान सभा 4 वर्ष गयो, फेरि अत्यधिक मतले उहाँहरूलाई जिताएर पठायो। तर उहाँ पनि त हिजोका जसलाई उहाँले गाली गर्नुभयो, जसले उहाँहरूले सामन्त भन्नुभयो, उहाँ पनि त त्यही सामन्तमा पर्नुभयो।
उहाँको लागि तपाईँ हामीले दुःख पाएको हो त भनेपछि त के आशा तर त्यसको मतलब म निराशावादी भएको होइन। समयले अन्तरालले बढाउला त्यो बेग्लै हो। तर तपाईँले उठाउनु भएको कुरामा हिन्दुस्तानमा अहिले भर्खरै नयाँ दिल्लीमा आएको आम आदमी पार्टीको एकजना व्यक्तिले हेरौँ अहिले त उनलाई पनि अप्ठ्यारो परेको छ, उनले बहुमत पाएका छैनन्, उनले पनि कसैको सहयोग लिएर सरकार चलाउनु परिरहेछ। अस्ति मात्रै विश्वासको मत पाए, 6 महिना उनको सरकार टिक्दैछ, उनी आफ्ना प्रयासहरू गर्दैछन् तर उनलाई कति गर्न दिइन्छन् बेग्लै हो। तर एउटा व्यक्तिले चाह्यो भने हुँदो सक्दो रहेछ भन्ने त्यहाँ देखियो। नेपालको सन्दर्भमा कुरा गर्दाखेरि दिल्लीको छिटाहरू काठमाडौँमा धेरै चाँडै आउने या बेजिङका छिटाहरू काठमाडौँमा धेरै चाँडै पर्ने भनिन्छ। त्यो सन्दर्भमा के नराम्रा कुराका छिटा मात्रै हामीले बिहोर्नुपर्छ या अहिले देखिएको दिल्लीको केजरीवालको जुन खालको करिश्मा छ त्यसको छिटा पनि नेपालमा ढिलो चाँडो आइपुग्ला?